नमस्कार साथीहरू, आशा छ सबैजना आरामी हुनुहुन्छ। साथीहरू, आज हामीले डिस्कस गर्ने टपिक तपाईहरूले तल देखिसक्नु भएको छ, स्टेगानोग्राफी। पक्कै पनि तपाईहरू यो टर्मसँग इन्ट्रोड्युस हुनुहुन्छ। यदि तपाईहरू यो टर्मसँग इन्ट्रोड्युस हुनुहुँदैन भने पनि म भन्छु। स्टेगानोग्राफी भनेको चाहिँ कुनै फाइल, टेक्स्ट, भिडियो, इमेज, अडियो भित्र चाहिँ तपाईले चाहिँ अर्को फाइल, टेक्स्ट, अडियो, भिडियो, इमेज चाहिँ लुकाउन मिल्छ। साथीहरू, हामीले चाहिँ यो स्टेगानोग्राफीहरू चाहिँ कम्युनिकेसनमा चाहिँ बढी युज गर्ने गर्छौं। सपोज मैले चाहिँ अब मेरो साथीलाई केही पठाउनु छ, तर अरु कसैले पनि मैले त्यो साथीलाई चाहिँ मेसेज पठाएको छु भन्ने थाहा नपाउन्, कुनै पनि इन्टरनेट युजरले चाहिँ मलाई ह्याक गर्यो भने त डाटा ट्रान्समिट गरेको अनि रिसिभ गरेको त्यो के पठायो थाहा नपाए पनि लेन्थ अथवा के न के पठाइराछ भन्ने त थाहा हुन्छ नि त। त्यो थाहा नहोस् भन्नको लागि चाहिँ हामीले चाहिँ यदि इमेज भित्र टेक्स्ट राखेर पठाइयो भने त दे विल थिंक कि मैले त इमेज मात्र फरवर्ड गरेछु, तर त्यहाँ भित्र त suspicious things, I have my private message sharing, right? So यस्तो ठाउँमा चाहिँ यो कम्युनिकेसन मिडियममा चाहिँ यो स्टेगानोग्राफी चाहिँ एकदम युज हुन्छ। हो, हामीसँग अर्को टेक्निक पनि छ जसलाई चाहिँ हामी क्रिप्टोग्राफी टेक्निक भनेर पढ्ने गर्छौं। अब त्यो क्रिप्टोग्राफी टेक्निकमा चाहिँ सपोज म सेन्डर भए हैन, मैले यहाँबाट चाहिँ मेसेज पठाएको छु, यहाँ चाहिँ मेरो मेसेज इनक्रिप्ट भयो र रिसिभर साइडमा त्यो डिक्रिप्ट भएर चाहिँ उले रिसिभ गर्यो, तर बिचमा त्यो पठाइएको छ भन्ने त अर्को नेटवर्क युजरले थाहा पाउन सक्छ। अनि त्यो डिक्रिप्ट गर्नको लागि अनि त्यो मेसेज के पठायो भनेर थाहा पाउनको लागि उले भेरियस टेक्निक एप्लाई गर्न सक्छ। त्यही भएर यदि हामीले स्टेगानोग्राफी युज गर्यौं भने चाहिँ he will feel like they are just forwarding images, it's just simple and actually we won't be sharing the simple thing, we will be spying or we will be talking about something. त्यही भएर चाहिँ सिचुएसन अनुसार हामीलाई चाहिँ क्रिप्टोग्राफी अनि स्टेगानोग्राफी दुईटै इम्पोर्टेन्ट छ। साथीहरू, म चाहिँ कति पनि ढिलो नगरिकन पहिला स्टेगानोग्राफी कसरी गराइन्थ्यो भनेर एउटा नामहरु मात्र इन्ट्रोड्युस गराउँछु, त्यसपछि हामी चाहिँ डाइरेक्टली त्यो स्टेगानोग्राफी प्रोसेसमा चाहिँ जम्प गर्छौं है त। साथीहरू, म चाहिँ यो स्टेगानोग्राफीको हिस्ट्रीतिर गइन, यदि तपाईहरुलाई जान्न इच्छा छ भने चाहिँ ब्राउज गर्न सक्नुहुन्छ। हामीसँग चाहिँ कमनली युज हुने स्टेगानोग्राफी टेक्निकहरु देख्न सक्नुहुन्छ। वाक्स, ट्याब्लेट, इन्भिजिबल इङ्क, नल, साइफर, माइक्रोडट, सिग्रामहरु छन्, जुन चाहिँ धेरै पहिल्यैबाट फलो हुँदै आइरहेका छन्। यो चाहिँ नयाँ ट्रम कति पनि होइन, पुरानैदेखि चलिआएको ट्रम हो। टुलहरु त पक्कै पनि अब इन्भेन्सन सँगसँगै धेरै भइसकेका छन्, तर मोस्ट कमनली युज हुने धेरै जस्तो युज हुने भनेको चाहिँ स्टेगियो सुइट हो, स्टेगाइड भन्ने छ, यो XIAO स्टेगानोग्राफी भन्ने छ, SS सुइट, पिस्कल, क्यामोफ्ल्याग, ओपन स्टिगो भन्ने छन्। यस्तो अरु टुलहरु पनि टन्नै छन्, तपाईहरु एक्सप्लोर गर्न सक्नुहुनेछ। यो स्टेगियो सुइट र XIAO स्टेगानोग्राफी भन्ने चाहिँ यो विन्डोमा चाहिँ एभाइलेबल छ, तपाईहरुले चाहिँ डाउनलोड गरेर अनि ट्राई गर्न सक्नुहुन्छ। यो चाहिँ GUI इन्टरफेस नै छ, ग्राफिकल युजर इन्टरफेस छ। तपाईहरुले चाहिँ त्यो इन्स्टल गरेर ट्राई गर्नुभयो भने चाहिँ सजिलै गर्न सक्नुहुन्छ। हामीले आज गर्ने भनेको चाहिँ STEGHIDE जुन देख्नु भएको छ स्टेगाइड, त्यो प्रोसेस थ्रु चाहिँ हामी जान्छौं। अनि कति पनि गाह्रो छैन, यो प्रोसेस चाहिँ एकदम सजिलो छ। जम्मा 4 वटा कमान्ड लाइन, 4 वटा कमान्ड लाइन युज गरेर चाहिँ हामी हाम्रो इमेज भित्र टेक्स्ट लुकाउँछौं र पछि त्यो एक्सट्र्याक्ट गर्न पनि सिक्छौं। जम्मा 4 वटा कमान्ड लाइन साथीहरू। यदि तपाईहरु चाहिँ लिनक्सको चाहिँ बेसिक कमान्डहरुसँग इन्ट्रोड्युस हुनुहुन्छ भने यो भिडियो चाहिँ तपाईहरुको लागि चाहिँ एकदम सजिलो छ, यो प्रोसेस चाहिँ है त। साथीहरू, हामी टर्मिनलमा जानु भन्दा पहिला म तपाईहरुलाई चाहिँ केही टर्महरुसँग इन्ट्रोड्युस गराउन चाहन्छु। जुन देख्नु भएको छ EF, त्यो चाहिँ त्यसलाई चाहिँ इम्बेडेड फाइल भन्ने गरिन्छ। त्यसपछि अर्को CF छ, CF भनेको कभर फाइल भन्ने गरिन्छ, र अर्को SF छ, र SF भनेको स्टिगो फाइल भन्ने गरिन्छ। यसको बारेमा चाहिँ म अहिले पछि फेरि भन्ने नै छु, जस्ट इन्ट्रोड्युस मात्रै गराएको हो। अब हामी टर्मिनलबाट हेर्छौं र यो हामी चाहिँ अहिले उबुन्टु सिस्टममा गरिरहेका छौं। यदि तपाईहरुसँग चाहिँ काली लिनक्स छ भने पनि अहिले काली लिनक्सको लागि पनि यो कमान्डहरु चाहिँ सिमिलर नै छ। कमान्डहरु चाहिँ अहिले म डिस्प्ले गराउँछु, हेर्दै जानु होला र म सँगसँगै गर्दै पनि जानु होला। साथीहरू, हामी चाहिँ हाम्रो टर्मिनलमा आइसकेका छौं र आज हामीले गर्ने प्रोसेस चाहिँ स्टेगाइड गर्नको लागि चाहिँ पक्कै पनि तपाईहरु एक्साइटेड हुनुहुन्छ।
स्टे ट्युन्ड विथ मी अनि हामी चाहिँ हाम्रो फर्स्ट कमान्ड गरिहाल्छौँ। फर्स्ट कमान्ड रहेको छ हाम्रो sudo apt get install steghid स्टे गाइड गर्छौँ। हामीलाई चाहिँ कुनै पनि टुल युज गर्नको लागि पहिला त हामीसँग त्यो टुल हुनु पर्यो। सो यो चाहिँ इन्स्टल गर्नको लागि चाहिँ कमान्ड हो। sudo apt get इन्स्टल गरेर चाहिँ हामीले चाहिँ यहाँ चाहिँ डिफ्रेन्ट टुलहरू इन्स्टल गर्न सक्छौँ है त। मैले चाहिँ इन्स्टल गरिसकेको छु, त्यही भएर म चाहिँ यो ब्याक गर्छु। तपाईँहरू चाहिँ इन्स्टल गर्नु होला यदि इन्स्टल गर्नुभएको छैन भने। ओके, त्यो अब इन्स्टल गरेपछि चाहिँ हामी के गर्छौँ भन्दा steghid स्टे गाइड मात्रै हान्छौँ र हेर्छौँ स्टे गाइडले चाहिँ के गर्न सक्ने रहेछ त। हामीलाई चाहिँ यहाँ देखाइएको छ स्टे गाइड टुल युज गरेर चाहिँ तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ अथवा कुन आर्गुमेन्ट हालेर चाहिँ कुन टास्क पर्फर्म गर्न सक्नुहुन्छ भनेर देखाइएको छ। र हामी जान्छौँ, यहाँ देख्न सक्नुहुन्छ इम्बेड EMBED गरेको छ हाइफेन लगाएर। त्यसपछि यहाँ हामीसँग छ इम्बेडिङ अप्सन, त्यसपछि यहाँ हामीसँग छ एक्सट्र्याक्टिङ अप्सन। अब इम्बेड भनेको त केही कुरामा इम्बेड गर्नु हो अनि एक्सट्र्याक्ट भनेको केही कुराबाट झिक्नु हो। तपाईँहरू चाहिँ यो आर्गुमेन्टहरू हेरेर चाहिँ भेरियस टास्कहरू चाहिँ पर्फर्म गर्न सक्नुहुन्छ। तपाईँ चाहिँ कति एक्सप्लोर गर्नुहुन्छ भन्ने चाहिँ तपाईँमै डिपेन्ड गर्ने कुरा हो। त्यसपछि यहाँ चाहिँ पासपोर्टहरू राख्नको लागि पनि त्यो आर्गुमेन्टहरू कुन आर्गुमेन्ट राखेर चाहिँ पासपोर्ट राख्न सकिन्छ भनेर चाहिँ आर्गुमेन्ट दिएको छ। यहाँ चाहिँ हामीले मेनली युज गर्ने आर्गुमेन्ट भनेको चाहिँ यहाँ इम्बेडिङ अप्सनभित्र चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाइफेन गरेर चाहिँ EF गरेको छ भनेको इम्बेड फाइल। जुन मैले भनेको थिएँ सेलेक्ट फाइल टु बी इम्बेडेड, तपाईँले चाहिँ कुन फाइल इम्बेड गराउनु छ अथवा कुन टेक्स्ट अथवा कुन इमेज कुन भिडियो कुन अडियो इम्बेड गराउनु छ, त्यतिखेर चाहिँ तपाईँहरूले चाहिँ हाइफेन EF भनेर चाहिँ गर्नुपर्छ। त्यसपछि यो इम्बेड फाइलको लगत्तै तल अर्को हाइफेन CF भन्ने देख्न सक्नुहुन्छ। हाइफेन CF भनेको कभर फाइल हो, जुन अहिले मैले तपाईँहरूलाई चाहिँ इन्ट्रोड्युस गराएको थिएँ भनेको सेलेक्ट कभर फाइल भनेको छ। यो कभर फाइल भनेको चाहिँ के हो भन्दा इम्बेड भएको फाइललाई चाहिँ यहाँ प्लेस गराऊ है भनेर चाहिँ दिने त्यो इन्स्ट्रक्सन दिने चाहिँ एउटा कमान्ड हो। कमान्ड भन्दा पनि आर्गुमेन्ट भनौँ है त। त्यसपछि हामी जान्छौँ इम्बेड गर्नको लागि चाहिँ हामीले युज गर्ने आर्गुमेन्ट भनेको यो EF हो अनि यो CF हो। अब यो P भनेको चाहिँ त्यो इम्बेड गर्दाखेरि चाहिँ पासपोर्ट दिन चाहनुहुन्छ भने चाहिँ यो P भन्ने चाहिँ पासफ्रेज राखेर चाहिँ राख्न सक्नुहुन्छ। त्यसपछि SF भन्ने इन्ट्रोड्युस गराएको थिएँ अहिले तपाईँहरूलाई, जुन भनेको स्टिगो फाइल। अब त्यो फोटोभित्र चाहिँ टेक्स्ट हालिसकेपछि अब त्यो टेक्स्ट झिक्नु पनि भयो र टेक्स्ट त्यो जुन झिक्नुहुन्छ नि त्यो चाहिँ स्टिगो फाइलको रूपमा चाहिँ आउटपुट देखाउँछ हामीलाई। अहिले हामी हेर्ने नै छौँ। त्यसपछि यो ईबाट इन्क्रिप्सन गर्न सक्नुहुन्छ, तपाईँहरूले कम्प्रेस गर्न सक्नुहुन्छ अथवा कम्प्रेस नगर भन्न सक्नुहुन्छ। फोर्स चेकसम गर्ने नगर्ने, क्वेट गर्ने, भर्बोस भनेको चाहिँ डिटेल इन्फर्मेसनहरू चाहिँ डिस्प्ले गर्ने कि नगर्ने भनेर चाहिँ तपाईँहरूले आफूले राख्न सक्नुहुन्छ। त्यसपछि एक्सट्र्याक्टिङ अप्सनमा दिएको छ स्टिगो फाइल, जुन युज गरेर चाहिँ हामी अहिले त्यहाँ पिक्चरबाट चाहिँ त्यो इमेजबाट चाहिँ टेक्स्ट अथवा त्यो इमेजमा लुकाएको फाइलहरू चाहिँ एक्सट्र्याक्ट गर्न युज गर्न मिल्छ। अनि यो पास फ्रेज जुन भनेको छ यहाँ पनि देख्न सक्नुहुन्छ पास फ्रेज। यहाँ हामीले इनपुट गरेको पास फ्रेजलाई चाहिँ त्यो आउटपुटमा हानेर मात्र हामीले चाहिँ त्यो टेक्स्टलाई चाहिँ लिन सकिन्छ। अथेन्टिकेसन चाहियो नि त, अथेन्टिकेसन म्याटर्स होइन। त्यसपछि एक्सट्र्याक्ट भनेको चाहिँ एक्सट्र्याक्ट फाइल हो, फाइललाई चाहिँ एक्सट्र्याक्ट गर्ने। यही दिएको छ यसको टास्क पनि सेलेक्ट फाइल फ्रम एक्सट्र्याक्टेड डाटा भनेर। फोर्स क्विट भर्बोज यो कमान्डहरूमा चाहिँ तपाईँहरू एक्सप्लोर गर्न सक्नुहुन्छ र आफैले पनि मजाले बुझ्न सक्नुहुन्छ। मेन STEGHIDE मेन स्टे गाइड गरेर चाहिँ मैले चाहिँ मेन स्टे गाइड गरेर चाहिँ स्टे गाइडको बारेमा चाहिँ हेल्प मागेको छु। मलाई थाहा छैन यो भनेको के हो भनेर चाहिँ मैले सोधेको छु, तपाईँहरू पनि सोध्न सक्नुहुनेछ। अनि मैले लास्ट एउटा लिनक्स भिडियो बनाएको थिएँ जहाँ चाहिँ बेसिक कमान्डहरू युज गरेको थिएँ, त्यहाँ चाहिँ भनेको थिएँ मेन कमान्डको बारेमा। यहाँ देख्न सक्नुहुन्छ स्टे गाइड भनेको चाहिँ स्टेगानोग्राफी प्रोग्राम हो अनि स्टे गाइड गरेर कमान्ड गरेर आर्गुमेन्टहरू राखिन्छ हामीले। स्टेगानोग्राफी प्रोग्राम हो जुन चाहिँ डाटालाई चाहिँ हाइड गर्छ, इमेजहरूलाई अडियो फाइललाई चाहिँ हाइड गर्न सक्छ। कलर रेस्पेक्टिभली स्याम्पल फ्रिक्वेन्सी आर नट चेन्ज दस मेकिङ इम्बेडिङ रेजिस्टेन्स एगेन्स्ट फर्स्ट र स्ट्याटिस्टिकल टेस्ट भनेको छ। यो एक्सप्लोर गर्न सक्नुहुन्छ।
यो स्टेगानोग्राफीले चाहिँ के गर्छ भन्दा अब हामीले जुन इमेज सिलेक्ट गर्यौं नि त्यो इमेज भित्र चाहिँ जान्छ र एउटा र्यान्डम पिक्सेल चुज गर्छ जुन टेक्स्ट राख्न खोजेका छौं नि अनि त्यो टेक्स्ट चाहिँ त्यो र्यान्डम पिक्सेलमा लगेर चाहिँ अट्याच गरिदिन्छ र त्यो पिक्चरलाई चाहिँ चेन्ज गर्छ तर हामीले हेर्दाखेरि चाहिँ पिक्चरमा केही पनि चेन्ज देखिन्न यो कमान्डहरु चाहिँ स्टे गाइडको चाहिँ इन्ट्रोडक्सनको लागि मात्रै थियो हामीले त रियल काम त गरेकै छैनौं अब गर्छौं हामी रियल काम सुरुमा चाहिँ के गरौँ भन्दा सुरुमा चाहिँ मैले चाहिँ यहाँ एउटा इमेज डाउनलोड गरेर राखेको छु bird.jpg भन्ने यो तपाईहरुले देख्न सक्नुहुन्छ लेट मी ओपन इट र यो देख्नु भएको छ bird.jpg हामीसँग एउटा बर्डको इमेज छ यहाँ तपाईहरु पनि डाउनलोड गर्न सक्नुहुन्छ एउटा इमेज त्यसपछि चाहिँ हामीसँग bird.jpg भन्ने एउटा इमेज भयो अब हामीलाई चाहिँ के पठाउने त त्यो इमेज भित्र चाहिँ के लेखेर पठाउने त के लुकाएर पठाउने त भनेर चाहिँ त्यो लुकाउने कुरा पनि बनाउनु पर्यो लुकाउने कुरा बनाउनको लागि चाहिँ म चाहिँ यो gedit gedit भन्ने युज गर्छु यो चाहिँ एउटा टेक्स्ट एडिटर हो तपाईहरुले मजाले युज गर्न सक्नुहुन्छ जस्तै मैले लास्ट टाइम भनेको थिए न्यानो भनेर र यहाँ म लेख्छु के लेख्छु भन्दा I can do it भनेर लेख्छु है त यति मात्रै लेख्छु अथवा के धेरै लेखौं यति नै लेख्छु है ओके म सेभ गर्छु यो सेभ गरे केमा सेभ गर्छु भन्दा डेस्कटपमा सेभ गर्छु हजुरलाई पनि देख्न सजिलो हुन्छ मैले चाहिँ 1.txt भनेर डेस्कटपमा सेभ गरेको छु साथीहरु हामीले चाहिँ यहाँ टेक्स्ट फाइल बनाइसकेका छौं 1.txt भन्ने यो एकचोटी खोलेर हेरौं यहाँ देख्न सक्नुहुन्छ यहाँ लेखिएको छ I can do अनि यहाँ के लेखेको छु मैले यहाँ हामीसँग एउटा टेक्स्ट फाइल छ अनि एउटा चाहिँ इमेज छ यो इमेज भित्र हामी चाहिँ यो टेक्स्टलाई चाहिँ लुकाउने कोसिस गर्छौं र त्यसको लागि हामीसँग चाहिँ कमान्ड छ एउटा steghid स्टे गाइड गर्छौं सुरुमा त्यसपछि हामीलाई चाहिँ इम्बेड गर्नु छ हाल्नु छ इम्बेड गर्छौं त्यसपछि cf भनेको कभर फाइल हामीले बताइसकेको छु यो कभर फाइलले चाहिँ के गर्छ भन्दा ओके हामीसँग छ bird.jpg छ यो bird.jpg छ अनि अर्को ef इम्बेड फाइल भन्ने आर्गुमेन्ट हाल्छौं र छ हामीसँग 1.txt ओके यो स्टे गाइड भनेको त टुलको नाम भइहाल्यो त्यसपछि इम्बेड गर्ने यो cf ले चाहिँ यो bird.jpg मा चाहिँ यो 1.txt लाई उस कभर गर्नको लागि चाहिँ भनेको छ त्यसपछि ef भनेको चाहिँ के इम्बेड गर्ने त यो इमेज भित्र चाहिँ के इम्बेड गर्ने भनेर चाहिँ ef पछि हामीले गरेका छौं र ओके हामीले रन गर्यौं त्यसपछि यसले चाहिँ पासवर्ड मागेको छ तपाईहरुले जे पनि राख्न सक्नुहुन्छ रिइन्टर गर्नुहोस् जे राख्नु भएको छ त्यसलाई र यहाँ देखिएको छ कुड नट ओपन द फाइल 1.txt भनेको छ किन त्यस्तो भनेको छ ओ किनभने मैले चाहिँ डेस्कटप भित्र गएको छैन cd भनेको चाहिँ चेन्ज डाइरेक्टरी भन्ने तपाईहरुलाई थाहा नै छ पक्कै पनि लास्ट भिडियो हेर्नु भएको छ भने चाहिँ cd भनेको चेन्ज डाइरेक्टरी हो एउटा फोल्डरबाट एउटा डाइरेक्टरीबाट अर्को डाइरेक्टरीमा जान चाहिँ हामी मिल्छ भनेर चाहिँ इन्ट्रोड्युस भएका छौं सो cd गरेर चाहिँ desktob डेस्कटपमा जान्छु म किनभने हाम्रो यो 1.txt भन्ने जुन फाइल छ यो चाहिँ हामीले डेस्कटपमा राखेका छौं त्यही भएर अब म त्यो कमान्ड चाहिँ फेरि इन्टर गर्छु है त ल इन्टरफेस भनेको छ र यहाँ देख्न सक्नुहुन्छ इम्बेडिङ 1.txt इन bird.jpg भनेको छ यो bird.jpg भन्ने इमेजमा 1.txt भन्ने टेक्स्ट फाइललाई इम्बेड गरेको छ डन भनेको छ इट मिन्स जुन यो bird.jpg भन्ने हामीसँग यो इमेज छ यहाँ भित्र चाहिँ हाम्रो टेक्स्ट गइसकेको छ एकचोटी खोलेर हेरौं यहाँ त कुनै टेक्स्ट देखिदैन अब म यो कुनै साथीहरुलाई चाहिँ पठाउँछु जसलाई चाहिँ यो चाहिँ एक्सट्र्याक्ट गरेर हेर्न आउँछ है त यो फरवर्ड गर्न मिल्छ कम्युनिकेसनमा चाहिँ मजाले हेल्प गर्छ जुन चाहिँ सिक्योर गराउँछ कम्युनिकेसन सो यसलाई रन गरे अब मैले यो पठाए एउटा साथीलाई सपोज अब त्यो साथीले पाइसक्नु भएको छ र यो bird.jpg बाट चाहिँ के कुरा पठायो त उले मलाई भनेर चाहिँ हेर्न खोज्नु हुँदैछ अब साथीहरु मैले चाहिँ यो bird.jpg भन्ने चाहिँ डकुमेन्ट्स भित्र लगेको छु अब म चाहिँ रिसिभर भइसकेको छु सेन्डर भएको छैन हामीले चाहिँ cd गरेर चाहिँ ब्याक जान्छौं डेस्कटपबाट बाहिर जान्छौं अब डेस्कटपबाट बाहिर गएर के गर्छौं भन्दा
डकुमेन्ट्स गर्छौँ र हामी डेस्कटपबाट बाहिर गएर डकुमेन्ट्समा छिरेका छौँ र एलएस गर्दाखेरि देख्न सक्नुहुन्छ त्यहाँ bot.jpg बाहेक अरू केही पनि छैन। सो अब यो bot.jpg मा भएको टेक्स्टलाई चाहिँ हामीले चाहिँ बाहिर निकाल्नु छ। सो अब यो bot.jpg मा भएको टेक्स्टलाई बाहिर निकाल्नको लागि हामी कमान्ड गर्छौँ steg स्टेगाइड गर्छौँ अनि extract एक्सट्र्याक्ट SF भनेको स्टिगो फाइल अनि त्यसपछि हामीसँग छ इमेजको नाम bot.jpg इन्टर पासफ्रेज भनेको छ अघि तपाईहरुले चाहिँ जुन पासवर्ड हान्नुभएको थियो त्यो हान्नुपर्छ पासवर्ड चाहिँ root extracted to 1.txt भनेको छ। ओके अब हामी चाहिँ डकुमेन्ट्समै छौं एलएस गरौँ है त देख्न सक्नुहुन्छ यहाँ चाहिँ 1.txt bot.jpg दुईटा छ। अब 1.txt मा भएको टेक्स्टहरु चाहिँ हामी हेरौँ cat 1.txt गरौँ I can do गरेर चाहिँ टेक्स्ट आएको छ। सो साथीहरु यो स्टेगाइड टेक्निक चाहिँ एकदम सजिलो छ पक्कै पनि यो हेरिसकेपछि तपाईहरुले पनि गर्न सक्नुभयो तपाईहरुलाई पनि सजिलो लाग्यो होला। यो sudo apt get install स्टेगाइड गरेर चाहिँ इन्स्टल गर्यौं त्यसपछि स्टेगाइडबाट त्यहाँबाट हेल्प लियौं आर्गुमेन्टहरुको बारेमा त्यसपछि मेन स्टेगाइड गरेर स्टेगाइडको बारेमा अझै बुझ्यौं त्यसपछि gedit gedit कमान्डबाट चाहिँ त्यहाँ भित्र के टेक्स्ट फाइल बनाएर चाहिँ त्यहाँ केही लेखेपछि हामीले चाहिँ स्टेगाइड इम्बेड cf umbrella.jpg ef msc.txt गरेर त्यहाँ चाहिँ इम्बेड गर्यौं इमेज भित्र चाहिँ टेक्स्टलाई इम्बेड गर्यौं त्यसपछि डाइरेक्ट स्टेगाइड एक्सट्र्याक्ट sf umbrella.jpg गरेर चाहिँ एक्सट्र्याक्ट गरियो जहाँ बीचमा चाहिँ एउटा अथेन्टिकेसनको लागि चाहिँ पासवर्ड हानिएको थियो। यदि तपाईहरु चाहिँ उबुन्टुमा नभएर काली लिनक्समा हुनुहुन्छ भने पनि चाहिँ कमान्डहरु सिमिलर छ यो देख्न सक्नुहुन्छ apt install स्टेगाइड गरेर इन्स्टल गर्ने त्यसपछि मेन स्टेगाइड गरेर हेल्प हेर्न सक्नुहुनेछ अथवा स्टेगाइड डबल हाइफेन हेल्प गर्न पनि सक्नुहुनेछ त्यसपछि स्टेगाइड इम्बेड अनि ef टेक्स्ट फाइलको नाम त्यसपछि cf अनि इमेजको नाम त्यसपछि p गरेर चाहिँ पासवर्ड पहिल्यै राख्न सक्नुहुनेछ त्यसपछि स्टेगाइड एक्सट्र्याक्ट अनि यो स्टिगो फाइल इमेज पासवर्ड त्यसपछि गएर xf भनेको चाहिँ एक्सट्र्याक्ट गरेर यो फाइललाई चाहिँ एक्सट्र्याक्ट गरेर भनेर फाइलको नाम पनि लेखिएको छ। सो तपाईहरु चाहिँ प्र्याक्टिस गर्न सक्नुहुनेछ र आज हामीले चाहिँ स्टेगानोग्राफी भित्र चाहिँ स्टेगाइड टुल युज गर्न सिकेका छौं। So that's all for today. I hope you all enjoy the video and you guys have practiced it and done it well done. यदि तपाईहरुको माया साथ र सपोर्ट रहिराख्यो भने म अरु भिडियो पनि लिएर पक्कै आउने छु। So see you again in next video and thank you very much.